हे गाइस भिडियो प्रिभ्यू त अलरेडी हेर्नु होला यस्तो टाइपको भिडियो हजुरले पनि बनाउन सक्नुहुन्छ आज यस भिडियोमा बनाउन सिकाउनु फर्स्टमा हामीले यहाँ डिस्क्रिप्सनमा भएको CapCut टेम्प्लेट लिंकलाई सिम्पली कपी गर्नु होला कपी गरिसकेपछि हजुरले कपी गर्नुभएको छ भने कपी गर्नु होला गरिसकेपछि सिधै आफ्नो गुगलमा जानु होला गुगलमा गइसकेपछि सर्चमा क्लिक गर्नु होला गरिसकेपछि सिम्पली पेस्ट गर्नु होला र यसरी सर्चमा क्लिक गर्नु सो गरिसकेपछि यस्तो टाइपको रिडाइरेक्ट हुन्छ तपाईको फोनमा तपाईको टिकटक सिधै टिकटक सो गरिसकेपछि ट्राई दिस टेम्प्लेटमा जानु होला गइसकेपछि यहाँ दिनु आउनेछ सो गरिसकेपछि युज टेम्प्लेट इन CapCut मा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सो फेरि गरिसकेपछि युज टेम्प्लेटमा क्लिक गर्नु होला गरिसकेपछि फोटोजमा जानु होला फोटोजमा गइसकेपछि अब हामीले यहाँनिर देख्न सक्छौं टोटल 28 वटा पिक्चरहरु राख्नु भनेको छ सो हामीले राख्नु पर्ने हुन्छ सो मैले यहाँनिर राख्ने छु फर्स्टमा यो पिक्चर एन्ड सेकेन्ड यस्तो टाइपले राख्ने छु सो मैले डबल राख्दिने छु सो आफ्नो तरिकाले राख्नु होला आफ्नो अकर्डिङ सो गरिसकेपछि प्रिभ्यूमा क्लिक गर्नु होला प्रिभ्यूमा क्लिक गरिसकेपछि यस्तो टाइपले आउँछ देख्न सक्नुहुन्छ गरिसकेपछि प्रिभ्यूमा क्लिक गर्नु होला प्रिभ्यूमा क्लिक गरिसकेपछि एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला गरिसकेपछि यस्तो टाइपले हजुरको भिडियो यसरी एक्सपोर्ट हुन्छ सो नेक्स्ट स्टेप पनि रहेको छ हजुरले त्यसलाई पनि फलो गर्नु होला सो यस्तो टाइपले हजुरको एक्सपोर्ट हुन्छ भिडियो सो मेरो च्यानल नयाँ हुनुहुन्छ मेरो च्यानल सब्स्क्राइब गर्नु होला गरिसकेपछि यहाँनिर एक्सपोर्ट हुन दिनु होला गरिसकेपछि डनमा क्लिक गर्नु होला एडिटमा गइसकेपछि यस्तो टाइपले क्लिक गर्नु होला यहाँ रोटेटको अप्सन छ यस्तो टाइपले रोटेट गर्नु होला मैले 1 टाइम्स क्लिक गरिसकेपछि सेकेन्ड टाइम्स थर्ड टाइम्स यसरी भिडियो रेडी भइसकेछ सेभमा क्लिक गर्नु नेक्स्ट गर्नु होला अब चाहिँ पोस्ट गर्नु होला आफ्नो भिडियो पोस्ट गर्नु होला सो हामी नेक्स्ट भिडियोमा भेटौँला सो टाटा बाइ बाइ